supported by Smooth Mango Fruit Drink, Refresh with Mango. Refreshment for everyone. अभिनेत्री आँचल शर्माको आउन लागेको चलचित्र हो बर एन्ड बधु। बर एन्ड बधुको अनाउन्समेन्ट भएदेखि नै आँचलको अपोजिट यो फिल्ममा को होला भन्ने कौतूहलता बढ्न थालेको थियो। मिलन चाम्स निर्देशन गर्ने यो फिल्मको औपचारिक निर्माण घोषणा गरिएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच फिल्मको घोषणा सँगै सम्पूर्ण कास्ट एन्ड क्रूको परिचय पनि गराइयो। लभ स्टोरी जोनरामा आधारित रहने यो फिल्ममा अभिनेत्री आँचल शर्माको अपोजिट हुनेछन् नव अभिनेता विवेक कर्म। विवेकले करिब 2 वर्षदेखि यो चलचित्रको लागि मेहनत गरिरहेका छन्। भव्य रूपमा गरिएको पत्रकार सम्मेलनमा आँचलको एन्ट्री ग्रान्ड अनि धमाकेदार रह्यो। स्टाइलिश गाउन पहिरेर आएकी आँचललाई स्वागत गर्न रेड कार्पेटमा आकर्षक लाइटिङ पनि गरिएको थियो। मनिष राईको डिजाइनमा रहेको ब्ल्याक गाउनमा आँचल गजबकै राम्री देखिएकी छिन्। मनिष राईको डिजाइनमा रहेको ब्ल्याक गाउनमा मेकअप आर्टिस्ट सुनीको मेकअपमा आँचल लुक्ड सिम्पली रैविशिंग। जेठको अन्तिमबाट यो फिल्मको छायाङ्कन सुरु हुनेछ। यो फिल्ममा साम्राज्ञी राजलक्ष्मी शाह, विजय लामा, रमेश बुढाथोकी, रविन्द्र खड्का, हिमेश पन्त, किरण केसी, बुद्धि तामाङ, मनोज केसी, रविना केसी, सृष्टि खड्का लगायतको कलाकारको अभिनय रहेको छ। फिल्ममा साम्राज्ञी राजलक्ष्मी शाहको भने स्पेसल अपियरेन्स हुनेछ। यो फिल्मको सुटिङ नेपाल लगायत रोमानिया, इटली र फ्रान्समा हुनेछ। आँचलले फिल्मको लागि 10 केजी तौल खटाएकी हुन्। फिल्मको चरित्रमा फिट हुनका लागि आफूले शरीरलाई फिट बनाएको उनको भनाइ रहेको छ। आँचल शर्मा सिम्पली स्लेड इन ब्ल्याक गाउन। आँचल शर्माको यो हट एन्ड ह्यापनिङ लुक यहाँहरूलाई कस्तो लाग्यो त कमेन्टमा लेख्नुहोला। एक्साइटेड सबभन्दा हुन्छ नि यो ब्यानर यति ठुलो ब्यानरसँग सुरुमै काम गर्न पाउँदा म आफूले आफूलाई एकदम लक्की मानिरहेको छु होइन। अनि उहाँ झन् आँचल सिंहसँग काम गर्न पाउँदा एकदम खुसी लागिरहेको छ। अलिअलि नर्भस पनि छु, फर्स्ट मुभी हो, तर सबभन्दा धेरै म एक्साइटेड छु। थ्याङ्क यू। तपाईँ रियल लाइफमा त बर बन्नु भएको छैन होला है? छैन छैन। अनि अब यो बर बन्नको लागि चाहिँ तपाईँको तयारी के छ? हामीले चाहिँ अलिकति तपाईँको फोटोहरू देख्दाखेरि अनि फिजिकल फिटनेसमा पनि एकदम ध्यान दिएको देखिया छ, त्यो सँगसँगै अरू के गर्दै हुनुहुन्छ? मैले डान्स क्लास पनि कम्प्लिट गरिसकेको छु अनि अब माला आर्ट्सबाट एक्टिङको पनि डिप्लोमा कम्प्लिट गरिसकेको छु। अहिले अब वर्कसपहरू पनि स्टार्ट हुँदैछ, सबै कुराहरू त्यही हो तयारी त। जिम त रेगुलर गइरहेको छु। र तपाईँको जुन बधु हुनुहुन्छ आँचलजी, उहाँको बारेमा केही भन्दैन, तपाईँले कस्तो लाग्थ्यो अहिलेसँगै काम गर्दै हुनुहुन्छ, कस्तो पाउनुभयो? होइन, उहाँ अब एकदम राम्रो लाग्थ्यो पहिल्यैदेखि। अब उहाँ हुन्छ नि हेर्दा गुड लुकिङ हुनुहुन्छ, उहाँको काम पनि एकदम राम्रो छ। अब आज पर्सनली भेट्दाखेरि झन् उहाँ एकदम डाउन टु दि अर्थ हुनुहुँदो रहेछ, एकदम सजिलो छ काम गर्न र उहाँसँग त्यही जस्तो लाग्यो मलाई चाहिँ। र उहाँ विवाहित भनेर तपाईँलाई थाहा छ होला है? थाहा छ। उहाँहरूको दुपदीपजी र आँचलजीको जुन बरबधुको जोडी छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ? उहाँहरूको जोडी एकदम राम्रो छ, त्यो त मैले भन्नै पर्दैन, सबैजना तपाईँहरूलाई थाहा छ नि त्यसरी। र तपाईँको जीवनमा त यो विवाह भन्ने कहिले हुन्छ थाहा छैन, वास्तविक जीवनमा चाहिँ कस्तो खालको बधुको प्रतीक्षामा हुनुहुन्छ, कस्तो खालको बधु चाहिन्छ? त्यो त मैले अहिले सोचेकै छैन। मैले अहिले पढाइ सोचिरहेको छु अनि आफ्नो यो करियरलाई फोकस गरिरहेको छु। अब आँचलजी बधुजी बधुतर्फ जाउँ है। र तपाईँले हुन त पहिलो फिल्म नै तपाईँहरू नयाँ नयाँ अनुहार भएर काम गर्नुभएको थियो, बर एन्ड बधुमा पनि नवनायक हुनुहुन्छ, नवनायकसँग काम गर्दाको फाइदा र घाटा के लाग्छ तपाईँले?
गाह्रो छ प्रश्न. फाइदा र घाटा भन्दा पनि नयाँ ट्यालेन्ट्सहरू चाहिँ आउनु पर्यो, जन्मिनु पर्यो. किन भन्दाखेरि हामी जस्तो म एउटा रेसियोमा मेरो एउटा प्याटर्नमा काम गरिरहेको छु, अरू न्यु कमर्सहरूको प्याटर्न फरक हुन जान्छ होइन. सो म मेरो लागि चाहिँ म एडभान्टेजेस मात्र देख्छु अहिले चाहिँ, किनभने उहाँको काम गर्ने प्याटर्न मैले सिक्न मिल्यो होइन. किनकि नयाँ ट्यालेन्ट्सहरू आउँदाखेरि आफूमा नभएको ट्यालेन्ट्स त्यो मान्छेमा देख्दाखेरि कपी गर्न पनि मिल्यो नि त राम्रो पक्ष. त्यो भएको भएर इन्डस्ट्रीमा पनि नयाँ ट्यालेन्ट्स नयाँ फेस चाहिँ आउनु जरुरी नै थियो अहिलेको टाइममा. सो म त एडभान्टेज मात्र देख्छु अहिलेसम्मलाई चाहिँ. कतिले चाहिँ यो बरेन बधुमा आँचल शर्मालाई चाहिँ चुनौती थपियो अथवा यो बरेन बधुको भार चाहिँ आँचलको काँधमा नै छ भनेर हेरिरहनु भएको छ, तपाईँलाई कतिको भार महसुस भइरहेको छ? होइन, भार भन्दा पनि मलाई चाहिँ अब आफ्टर हामी कोभिड पश्चात दुई वर्ष लामो तिन वर्ष नै भनौँ, किनभने फिल्म इन्डस्ट्री त बिस्तारै नै चलायमान हुँदैछ. सो त्यो भएको भएर हरेक एक्टर हरेक डिरेक्टर हरेक प्रड्युसर हरेक टेक्निकल फिल्ड र प्लस पत्रकार साथीहरूलाई पनि भार चाहिँ थपिएको नै छ, किनभने एक्स्ट्रा सपोर्ट एक्स्ट्रा माया हामीलाई खाँचो छ. अब भार सबैलाई उत्ति नै छ र फिल्मको मेन त मिलन दासँग पहिलो सहकार्य हो र पहिला उहाँहरूको फिल्म पनि जहिले पनि हिट हुने र राम्रो हुने भएको भएर चाहिँ मलाई त्यति डर चाहिँ छैन. अब बधु त भइसक्नु भएको छ र यो फिल्मको बधु चाहिँ कस्तो हो आँचल शर्मा? खासमा त्यो कुरा बिर्सेर विवेकजीसँग मात्र सोध्छु एकछिनलाई, बर भन्छु तपाईँहरूले सम्झाइदिई हाल्नुहुन्छ. अब रिलमा चाहिँ कुन भिन्नता पाउन सकिन्छ, हामीले कस्तो प्रकारको हुन्छ होला देखिरहेको हुन्छ फिजिकल्ली पनि एकदमै, यही फिल्मकै लागि हो कि अथवा अन्य लागि अरू नै कारण हो कि? मैले चाहिँ मिलन दाले एउटा फिल्म गर्नुपर्ने छ बर बधु भनेर स्क्रिप्ट सुनाइसकेपछि चाहिँ म अलिकति फिजिकल्ली फिट नभएको भएर चाहिँ ओहो यो फिल्मको लागि त म फिट हुनै पर्ने रहेछ भनेर चाहिँ पहिलो प्रसङ्ग चाहिँ त्यहीँबाट निस्केको हो. सो मेरो जति पनि मेहनत थियो यही फिल्मको लागि हो फिजिकल्ली चाहिँ. र अर्को कुरा चाहिँ बर बधु हेरिसकेपछि चाहिँ तपाईँले आँचल म्यारिड हो कि अनम्यारिड हो भनेर चाहिँ एकछिन सोच्नुपर्ने हुन्छ र बर आँचलको को हो भनेर नि झुक्किन सक्नुहुनेछ है. त्यो भएर चाहिँ यसमा मेहनत छ हाम्रो बर बधु, हामीले धेरै मेहनत फिल्ममा जानु अगाडि नै गरिसकेको छ, त्यो भएर पनि म पूर्ण विश्वस्त नै छु. अब डिरेक्टर साहब, आँचलको आँचल बधु हुँदाखेरि यस्तो तहल्का मचिया थियो है, अब यो तपाईँको फिल्म बर एन्ड बधु चाहिँ कस्तो होला त एक्सपेक्टेसन आइछ? यसले झन् तहल्का मचाउँछ आँचललाई नै. हुन त यो फेरि एउटा कलाकार भएपछि विवाहित अविवाहित भन्ने त होइन, तर विवाहित नायिका फेरि बधु बन्दै हुनुहुन्छ भनेपछि आँचललाई नै चाहिँ किन रोज्नुभयो तपाईँले? अघि विजय दाई भइसक्नुभयो, विजय दाईले बोल्नु भएको थियो एउटा कुरा, त्यो सबैजनाले याद पनि गर्नुभएको होला, मैले पनि याद गर्दाखेरि मैले पनि सधैँ भन्दाखेरि आँचल मेरो पहिलादेखि नै म आफू एज अ डाइरेक्टर आँचलसँग काम गर्ने सोच आजभन्दा 4-5 वर्ष अगाडिदेखि नै थियो होला. तर अलिकति मेरो होमवर्क अलिकति चाहिँ धेरै हुन्छ सिनेमामा, त्यो कारणले गर्दाखेरि बधु भन्ने बित्तिकै चाहिँ सबैले राम्ररी नै बिहा गर्छु भन्छ नि होइन आफ्नो हुनेवाला श्रीमती. तर म एज अ डिरेक्टर भएकोले गर्दाखेरि मैले बधु बरको लागि बधु एउटा गार्जनको हिसाबले खोज्दाखेरि त राम्ररी नै खोजिन्छ नि काम. अब कामको त फरक भइहाल्यो चलचित्रको लागि, तर बेहुली सबैजनाले राम्रै नै खोज्छ होला चाहिँ विचारमा, त्यो कारणले गर्दाखेरि मैले आँचल लाइन रोजेँ. दाईको तपाईँको प्रयास चाहिँ सुरुदेखि नै आँचलजीसँग सहकार्यमा फिल्म निर्माण गर्ने थियो, आँचलजी निर्माता र तपाईँले दाईसँग सहकार्यमा पछि आँचलजीलाई हिरोइन लिएर चाहिँ आफूले डाइरेक्सन गर्ने ऊ आउनु भएको छ, त्यो आँचलजीले निर्माण गर्ने फिल्मलाई चाहिँ केही थन्काउनु भएको हो? त्यो त्यसको मुख्य नायिका मैले हो, मैले नै गर्नु हुँदैन अहिले, यसलाई अलिकति पछि राखौँ समय आइसके पछाडि गरौँ भनेर चाहिँ नि हामी यतापट्टि लाग्यौँ. तर त्यो चाहिँ नि अन नै छ, त्यसलाई मैले नै होल्ड गराइदिएँ. अनि भाइ, यो फिल्म निर्माण गर्ने क्रममा चाहिँ तपाईँको
होइन किनकि अब स्क्रिप्ट चाहिँ नै हामीले समयअनुसार परिमार्जित गर्दै जाने हो, तयार भइसकेको हो पहिला नै, तर सबै कुराको राइट समय आउँछ होला मेरो विचारमा। त्यो समयभन्दा हामी अगाडि जान सकिन्न, सायद भाग्यले यही परेन बदल चाहिँ पहिला गर्नु पर्थ्यो चाहिँ भनेर माथिबाटै लेखेर आएको थियो होला, त्यो भएर कि त हामी डाइभर्ट भयौँ, त्यो चाहिँ नै ढिलो हुन्छ जस्तो लाग्दैन मलाई। उहाँ हुनुहुन्छ, ढुक्क हुनुहोस् हुनुहुन्छ, होइन त्यो हामीले त्यो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमै चाहिँ नि हामी यसरी नै, किनकि अलिकति कसो भनेदेखिलाई अब मिडियाबाट चाहिँ नि आउट भइगयो, हाम्रो प्लान अलिकति पहिला अर्कै थियो, फेरि अहिले हामी अर्को नयाँ प्लानमा छौँ, तर सिनेमामा उहाँ हुनुहुन्छ, म्युचुअल अन्डरस्ट्यान्डिङ नै हो। विवाह भनेको अब यसलाई कसरी व्याख्या गर्ने, किनभने यो व्याख्या गर्ने चिजै हो जस्तो लाग्दैन मलाई, होइन यो एउटा पार्टनरसिप हो, त्यही नै हो विवाह भनेको। अब पक्कै एक्सपिरियन्स अझै लामो गर्न दिनु, त्यसपछि अलिकति व्याख्या हुन्छ कि विवाहमा। अहिले सोसियल मिडियामा चाहिँ एकदम तातिरहेको छ कि यो जुन ब्युटी पेजेन्टको कन्ट्रोभर्सीलाई लिएर चाहिँ जुन हङ्गामा चलिरहेको छ, आँचलजीले पनि मिडियामा सेयर गर्नु भएको थियो होइन, कसैलाई सपोर्ट गरेर के भन्नुहुन्छ आँचलजी, खास यस्तो कन्ट्रोभर्सीहरू चलिरहँदा यहाँ पनि इन्टरटेनमेन्ट इन्डस्ट्रीबाट बिलङ गर्नुहुन्छ होइन, कसरी हेर्नु भएको छ यो कन्ट्रोभर्सीलाई र के भन्नुहुन्छ खास इन्टरटेनमेन्ट इन्डस्ट्री खालि सोसियल होइन इन्टरटेनमेन्टमा इन्टरटेनमेन्ट इन्डस्ट्री चाहिँ खत्तमै छ, बिग्रित छ भनेर म चाहिँ ठोकुवा साथ भन्न सक्दिनँ, किनकि आफैले आँखाले नदेखेको आफ्नै कानले नसुनेको भएर चाहिँ त्यो कुरामा 101% नै यही हो भन्न चाहिँ म सक्दिनँ। तर पनि जति पनि केसेसहरू अहिले हामीले हेऱ्यौँ, जति पनि मलाई एक्सप्लोइटेसन भइरहेछ है भनेर कुराहरू आउँदा चाहिँ हामी सबैजना चिन्तित छौँ, यसले चाहिँ हामीलाई पनि दुःख लाग्छ होइन, यो फिल्डमा काम गरिरहँदा चाहिँ अब हरासमेन्ट छ अब्युज छ भन्ने भन्दा पनि त्यो प्रश्न भन्दा नि हामीले चाहिँ आफ्नो काम गर्ने थलो स्थल वर्किङ प्लेस चाहिँ कसरी राम्रो बनाउने, कसरी हरासमेन्ट चाहिँ कसैले कसैलाई नगर्ने, एक्सप्लोइटेसन हुनु भएन भनेर चाहिँ कसरी हामी त्यसमा काम गर्ने भन्नेतिर चाहिँ लाग्नुपर्छ। तर फिल्डको कुरा चाहिँ गर्दा धेरै चित्त दुख्छ, आफू यही फिल्डसँग जोडिएको भएर चाहिँ यहाँ फिल्डको कुरै छैन, हामीले देख्यौँ नि केसेसहरू, प्रिन्सिपलले स्टुडेन्टलाई, डक्टरले पेसेन्टलाई, कोही पनि सेफ छैन। म चाहिँ के भन्छु, महिला मात्र नभएर वृद्ध पनि सेफ छैन, बालबालिका पनि सेफ छैन र छोरा मान्छे पनि सेफ छैन। सो त्यही नै हो, सबैजना सेफ हुनु पर्यो, त्यही नै हो। थ्याङ्क यू, धेरै धेरै धन्यवाद यहाँहरूको उपस्थितिका लागि, यहाँहरूको साथका लागि, सपोर्टका लागि, र बर एन्ड बधु जुन उद्देश्यका साथ बन्दैछ पूर्ण सफलता हासिल गर्न सकोस्, मिलन च्याम्सी लगायत सम्पूर्ण टिमलाई बधाई शुभकामना। For more updates, subscribe to our channel, click the video link and enjoy watching the videos.